ढकाल लाइन छ नि तिमीतिर थाहा छैन हेर्नै पर्छ पंखा हेर हेर लाइन छ हाम्रोतिर ले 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 भारतीलाई हेरेर बसे Good morning, class. Good morning, sir. Good morning, sir. Good morning, good morning. चुपचाप लाएर बसिरहेको छु सबैजना प्रोसेस थर्ड फेरि युनिट थर्ड है यो मैले यहाँ 4 लेखेको छु मैले चाहिँ यो बुकको आधारमा बुकमा चाहिँ यो 4th च्याप्टरमा गर्छ त्यही भएर चाहिँ मैले 4th लेखे हो यसमा कसै के छैन अरु सो आज डेडलक सुरु गरौँ है के छुट्यो रहेछ हिजोको हेरेको कसले हेर्यो त हिजोको शेड्युलिङ अल्गोरिदमहरु कसैले हेर्यो हेरि के हेरेन हेरे हजुर एकजना हेर्यो अरु मनिष हजुर हुँदैछ हेरि के हेरेन अरुले पवनले हेरि के हेरेन पवन पौडेल हल्का फुल्का हेरे हो सरले
रचनाले रञ्जन खनाल खनालजी किन हो त नि हेर्नु भएन त हल्का हल्का हेरेको सर रञ्जन खनाल किन हेरेनौ त नि ए यिनीहरू पढ्दा रहेछन् गएर थाहा पाइहाल्यो नि सरोज शर्माजी टु बिजी सर बिजी ठिकै छ अब साह्रै बिजी नै भयो त हजुर सर हेऱ्यो कि हेरेन हो सरोज यो अब अहिले ताजामा हेरेन भने भोलि फेरि अब चाहिँ कहिले पछि हो फेरि कन्फ्युज हुन्छ अनि फेरि त्यसपछि सर के भयो सर यो हेऱ्यो के भयो भनेर सोध्ने होला फेरि तिमीहरूले तर अहिले हेऱ्यो अलिक टाइम भएको बेला हेऱ्यो भने क्या मैले त्यो यो धेरै चाहिँ यो ठ्याक्कै इक्जाम आउँदाखेरि सबै अनि हेर्न थाल्छन् अनि त्यो कन्फ्युज हुन्छन् कि दुई तिन त्यो तिनवटामा चाहिँ कन्फ्युज हुन्छन् अनि ओके हेरेको हो सर ल ठिक छ आदर्श दालले हेरे चाहिँ ठिकै छ हेर एटलिस्ट पढ भन्नु मेरो उद्देश्य भनेको तिमीहरू पढ भन्ने उद्देश्य हो कि त्यो मलाई देखाउनलाई पर्ने होइन कि आफूले जान्नको लागि बढ्ने हो त्यो भएर चाहिँ ओके अब डेडलक सुरु गरौँ है त अब डेडलक भनेको के हो त अब डेडलक अब यसको अर्थ के हुन्छ भने त्यहाँभन्दा उतातिर बाटो छैन भन्नु खोजेको हो कि अब त्यहाँभन्दा उता बाटो ब्लक छ हाम्रो कम्प्युटर सिस्टममा चाहिँ कति कुरा त्यस्ता हुन्छन् कि होइन त्यो कुराहरूलाई चाहिँ अभोइड गरेर जानुपर्ने हुन्छ कति कुराहरू होइन त्यसपछि त्यो रिसोर्सेसहरू मेन भनेको चाहिँ कुनै प्रोसेसहरूले रिसोर्सेसहरू युज गर्न खोज्दाखेरि त्यो रिसोर्सेसहरू अरू कसैले होल्ड गरेर राखिदिएको छ अथवा त्यो रिसोर्सेसहरू पाएन उसले भने होइन त्यस्तो कन्डिसनमा चाहिँ डेडलक आउने हो सामान्यतया कति केसमा चाहिँ अब डेडलक अब अभोइड गर्छन् होइन तर अब सबै केसमा चाहिँ डेडलक अभोइड गरेर जान चाहिँ मिल्दैन फेरि कुनै अभोइड गर्ने भनेको एकचोटि हामीलाई त यहाँनिर के कम्प्युटरमा के त्यस्तो खालको प्रब्लम हामी त रिस्टार्ट गरिदिन्छौँ नि त रिस्टार्ट गरेपछि फेरि सबै चाहिँ मेमोरी चाहिँ हल्ड हुन्छ होइन सबै जान्छ फेरि त्यसपछि नयाँ स्टार्ट हुन्छ एउटा इक्जाम्पल मात्र त्यसरी चाहिँ नि हाम्रो मेमोरी त खुल्न सक्छ अथवा चाहिँ मेमोरीहरू खाली हुनसक्छ तर सबै केसमा त्यो हुन्छ भन्ने चाहिँ हुँदैन अब ठुल्ठुलो सर्भरहरू भएको केसमा त फेरि त्यसलाई चाहिँ रिस्टार्ट गर्न भनेको धेरै टिडिएस जब हुन्छ अब त्यस्तो केसमा चाहिँ नि अब हामीले के गर्नु पर्यो त भन्दा त्यहाँनिर माइटिगेटिङ टेक्निक्सहरू पनि राख्नु पर्यो त्यो डेडलक आएको छ कि छैन त्यसलाई डिटेक्ट गर्न पर्यो त्यो डिटेक्ट गरेकोलाई अब कस्तो तरिकाले मिटिगेट गर्ने हो त्यसलाई कसरी हटाउने हो प्रिभेन्ट कसरी गर्ने अब होइन त्यस्तो कुराहरू सोचिरहनु पर्यो अब त्यही भएर चाहिँ त्यस्तो खालका चाहिँ नि डेडलकलाई हटाउने चाहिँ अल्गोरिदमहरू पनि हामीले यसमा पढ्छौँ सो अब नर्मल डेडलक भनेको चाहिँ के रहेछ त अब डेडलक भनेको अ सेट अफ प्रोसेस इज डेडलक्ड इफ इच प्रोसेस इन द सेट इज वेटिङ फर एन इभेन्ट द्याट ओन्ली एनदर प्रोसेस इन द सेट क्यान कज भनेको दुईवटा प्रोसेस छ अरे त्यो दुईवटा प्रोसेसले एउटा रिसोर्सेस चाहिँ लिइसक्यो अब त्यो रिसोर्सेस नभएर अर्को प्रोसेसको कामै हुँदैन भने अब त्यो कन्डिसनमा के हो त होल्ड गरेर राखिदियो क्या अब अर्को चाहिँ के भने वेट गरेर बसिरहने भयो त्यसले चाहिँ कतिखेर चाहिँ त्यो रिसोर्सेसहरू चाहिँ फाल्छ र त्यसपछि म लिउँला भनेर बसेको हो कि अर्को रिसोर्सले फालेन त्यो पनि अरू कुनैसँग डिपेन्डेन्ट छ त्यो फाल्दै नफालेको कन्डिसन आयो भइदियो भने अब त्यस्तो कन्डिसनमा चाहिँ अब डेडलक हुने भयो रिसोर्सेस नपाउने क्या जस्तै तिमीहरू एउटा सानो पुल छ त्यो पुलमा चाहिँ नि दुईवटा गाडी उताबाट नि आयो यताबाट नि आयो होइन पछाडिबाट गाडीहरू पनि आएकै छन् अब न पछाडि जान मिल्छ न अगाडि जान मिल्छ होइन हो त्यस्तो कन्डिसन भयो कि अब डेडलक भने त्यसको चाहिँ एग्जिट पोइन्ट एकदम गाह्रो भयो त्यहाँनिर त्यसको लागि त्यहाँनिर के गर्नु पर्यो त अब त्यहाँनिरका चाहिँ जुन बसहरू छन् ती सबैलाई एक एकवटा गरेर निकालेर फाल्नु पर्यो तानेर फाल्नु पर्यो त्यो प्रिएम्प्टिभ भनेको थियो नि होइन प्रिम्सन भनेको जहाँ जाँदै हामीले ट्र्याक्टर निकालेर अर्को राख्ने हो नि त्यस्तो खालको पनि अपनाउनु पर्ने हुन सक्ने भयो
So deadlocks are set of block processes each holding a resource and waiting to acquire a resource held by another process. So त्यो एउटा प्रोसेस छ, त्यो प्रोसेसले के गर्यो, त्यो रिसोर्सेस लियो हो चाहिँ रिक्वेस्ट गरे हो कि त्यो प्रोसेसले रिक्वेस्ट गरेको है त्यो रिसोर्सेसलाई। त्यो एरो त्यतातिर रिसोर्सेसतिर गयो भने त्यसले के गर्यो, रिक्वेस्ट गरेको। अब त्यो प्रोसेस त्यो रिसोर्सेस आफूतिरको जुन एरो आयो भने त्यो प्रोसेसले चाहिँ के गर्यो, होल्ड गर्यो भन्ने बुझिन्छ। जस्तै अब यहाँनिरको यो अर्को इमेजमा हेर, त्यहाँनिर के छ, P1 भन्ने प्रोसेस, P1 भन्ने प्रोसेसले के गर्यो, रिक्वेस्ट गर्यो, R2 भन्ने रिसोर्सेस चाहिँ के गर्यो, रिक्वेस्ट गर्यो। अब यहाँनिर के भयो त, P2 भन्ने प्रोसेसले के गर्यो, त्यो होल्ड गरिरहेको छ, त्यो R2 भन्ने रिसोर्सेस P2 भन्ने प्रोसेसले होल्ड गरिरहेको छ। फेरि तर यो P2 भन्ने प्रोसेसलाई के चाहियो त, अब R1 भन्ने प्रोसेस पनि चाहियो नै, त्यसलाई रिक्वेस्ट गर्यो उसले। तर यो R1 भन्ने प्रोसेस कसले होल्ड गरिरहेछ त, P1 ले होल्ड गरिरहेछ र। यो कन्डिसनमा अब तिमीहरूले यो कन्डिसनबाट आउट हुन सजिलो छ त छैन नि त। किन भन्दाखेरि P1 भन्ने प्रोसेसलाई यो चाहिएको छ, एउटा कुनै आफ्नो काम सकाउनको लागि R2 चाहिएको छ हैन। अब P2 लाई के चाहिएको त, R1 चाहिएको। अब फेरि के गरे त, होल्ड गरे, R2 चाहिँ फेरि P1 ले P2 ले होल्ड गर्यो, R1 फेरि P1 ले होल्ड गर्यो। भनेपछि यी दुईटाले यी आफ्नो चाहिँ होल्ड गरेर बसेका छन्। अब दुईटै चाहियो रे, फेरि दुईटैको लागि त्यो दुईटा छुट्टै चाहियो। यस्तो कन्डिसनमा चाहिँ के भयो त, अब यो कन्डिसन भने डेडलक भयो है, न एउटाले छोड्नु न अर्कोले चाहिँ नि छोड्नु, त्यो नभइकन कामै बन्दैन। यो कन्डिसन भने डेडलक भयो। अब यहाँनिर यो सर्कुलर प्याटर्न देखिएको छ नि हैन, यो सर्कुलर प्याटर्न भन्ने एउटा चाहिँ डेडलकको चाहिँ एउटा चाहिँ पार्ट हो। यो सर्कुलर वेट भन्छ यसलाई चाहिँ, सर्कुलर भयो नि हैन, घुमाउरो भयो, घुम्यो यहाँ पनि यसले नि यसलाई यसले यसलाई यसले यसलाई यसरी घुम्यो। अब यो P1 R2 P2 R1 अनि फेरि P1 आयो भने के भयो त, सर्कुलरमा गयो नि त हैन। त्यो भएर चाहिँ एउटा जुन चाहिँ प्रोसेस छ, एउटा प्रोसेस चाहिँ दुईचोटि रिपिट भयो भने त्यहाँनिर के भयो त, त्यसलाई चाहिरहेको छ भन्ने भयो भने त्यहाँनिर चाहिँ के हुन सक्छ त, सर्कुलर वेट हुन सक्छ। सर्कुलर वेट भन्ने बित्तिकै के भयो, त्यहाँनिर डेडलक हुने चान्सेस छ, यहाँ डेडलक छ है भन्ने कुराहरू भयो कि डेडलक। सो अब प्रिम्सन र नन प्रिम्सनको त यहाँ अगाडि जुन सेड्युलिङ अल्गोरिदममा पनि पढाएको थियौँ हैन। प्रिमटेबल र नन प्रिमटेबल भने के हो त, प्रिमटेबल भनेको त्यो चाहिँ रिसोर्सेसहरूलाई के गर्न सक्ने, त्यहाँबाट निकालेर अर्को चाहिँ प्रोसेस हाल्न सक्ने हैन। त्यो भनेको अब यो मेमोरीको केसमा चाहिँ हामीले के गर्न सक्छौँ त, अब त्यस्तै पर्यो भने मेमोरी किल गरेर अर्को प्रोसेसलाई दिन सक्छौँ नि त। तर के हुन्छ त, अब नन प्रिमटेबलमा के हुन्छ त, त्यसलाई निकाल्यो भने के हुन्छ त, अब निकाल्न पाइँदैन। तर यहाँनिर के भयो, सिडी रुमले चाहिँ सिडी चाहिँ बन्द गरिरहेको छु हैन, त्यो बन्द गर्दा गर्दै बिचमा निकाल्ने के भयो, आधा मात्र त्यो बनै भएन नि त हैन, त्यो चाहिँ काम गरेन, काम नगर्ने। त्यो भनेको चाहिँ प्रिमटेबल भनेको मेमोरीको कुरा भयो, एउटा इक्जाम्पल हो त्यो प्रिमटेबलको एउटा मेमोरी। र तिमीहरूले यो हैन, अब जस्तै दुईवटा प्रोसेस छ मानौँ हैन, ए र बी भन्ने प्रोसेस छ, अनि यो ए भन्ने प्रोसेसले चाहिँ त्यो एउटा मेमोरीको चाहिँ सम एमाउन्ट अफ चाहिँ होल्ड गरिरहेको छ, सबै होल्ड गरिरहेको छ मानौँ हैन। अर्को प्रोसेसले अर्को चाहिँ प्रिन्टरमा काम गरिरहेछ। अब प्रिन्टरमा काम गर्ने बित्तिकै अब मलाई चाहिँ मेमोरी चाहियो भने त के भयो त, मेमोरी छैन, फेरि अर्कोले लिइरहे, अर्कोले होल्ड गरिरहेछ। त्यस्तो कन्डिसन अब चाहिँ मैले त्यो प्रोसेसलाई मेमोरी भएको प्रोसेसलाई किल गरेर अर्को प्रोसेस राख्न सक्छु, त्यो भनेको प्रिमटेबल भयो है। सो नन प्रिमटेबल भन्ने बित्तिकै सिडी रुमको कुरा एउटा, त्यसलाई चाहिँ निकाल्न सक्ने भयो, निकाल्न सक्ने भयो। तर के भयो त, केही इफेक्टहरू चाहिँ देखिन सक्छ सिडी रुमको केसमा भयो। सो अब कन्डिसन, चारवटा कन्डिसन भयो भने के हुन्छ त भन्यो भने हामीले त्यहाँनिर रिसोर्स डेडलक छ भन्ने चाहिँ बुझ्नु पर्यो कि यो चारवटा कन्डिसन सेटिस्फाई भयो भने त्यहाँनिर डेडलक छ भन्ने बुझ्नु पर्यो। सो एउटा म्युचुअल एक्सक्लुजन हामीले पढाएको थियौँ नि हैन, एउटा न एउटा प्रोसेसले चाहिँ त्यो रिसोर्सेसहरू युज गरेको हुनुपर्ने हो क्या, एउटा कन्डिसन बनाए चाहिँ। अब प्रोसेसै युज गरेर छैन भने त कसरी डेडलक त हामीले भन्न सकिँदैन नि त। तर कन्डिसन हुनको लागि फर्स्टमा सुरु भनेको फर्स्ट पोइन्ट भनेको कुनै न कुनै प्रोसेसले त्यो रिसोर्सेस युज गरेको हुन पर्यो भनेको एउटा कन्डिसन हो। अब अर्को भनेको होल्ड एन्ड वेट। होल्ड एन्ड वेटमा चाहिँ के भयो त, एउटाले चाहिँ नि होल्ड गरिरहेछ, अर्को चाहिँ के गरिरहेछ, अब त्यो कतिखेर छोड्छ भनेर चाहिँ वेट गरेको चाहिँ हुनु पर्यो फेरि एउटा कन्डिसन। प्रोसेस करेन्टली होल्डिङ रिसोर्सेस द्याट वेयर ग्रान्टेड अर्लियर क्यान रिक्वेस्ट न्यू रिसोर्सेस। अर्को रिसोर्सले युज गरिरहेछ,
अर्कोले चाहिँ खोजिरहेछ भनेको होल्ड एन्ड वेटको कन्सेप्ट भयो। नन प्रिम्सन कन्डिसन, अब एउटा कन्डिसन म्युचुअल एक्सक्लुजन, अर्को होल्ड एन्ड वेट, अर्को चाहिँ नन प्रिम्सन कन्डिसन भनेको त्यो हामीले यदि त्यहाँ डेडलक भइदिइहाल्यो भने चाहिँ नि होइन, अथवा त्यहाँ के अप्ठ्यारो परिहाल्यो भने त्यहाँ निकाल्न चाहिँ पाइँदैन। निकाल्यो भने त त्यसै डेडलक हटिहाल्यो, तर निकाल्न चाहिँ पाइँदैन। त्यो भने निकाल्न नपाउने भन्न खोजेको त्यो यो चाहिँ कन्डिसनको कुरा गर्दाखेरि चाहिँ रिसोर्सेस प्रिभियसली ग्रान्टेड क्यान नट बी फोर्सिबली टेकन अवे फ्रम अ प्रोसेस त्यो निकाल्न पाइएन क्या, प्रोसेस त्यो रिसोर्सेसहरू खोज्न पाइएन। दे मस्ट बी एक्सप्लिसिटली रिलिज्ड बाई द प्रोसेस होल्डिङ देम। एक्सप्लिसिटली रिलिज भन्ने बित्तिकै त्यो प्रोसेसले काम गरिसके पछाडि बल्ल उसले छोड्न पाउँछ, त्योभन्दा अगाडि छोड्न पाउँदैन। अरू केही गरी पनि हामीले निकाल्न चाहिँ पाइएन भन्ने। सर्कुलर वेट कन्डिसन, सर्कुलर वेट भनेको के अघि मैले भने होइन, सर्कुलर वेट त्यहाँनिर चाहिँ के भनेको एउटा आर्क जस्तो बन्ने भयो क्या, सर्कुलर एउटाले होल्ड गर्ने अर्कोले चाहिँ रिक्वेस्ट गर्ने, त्यस्तो खालको चाहिँ सर्कुलर वेट भयो। देयर मस्ट बी अ सर्कुलर लिस्ट अफ विच अफ 2 or more processes each of which is waiting in a resources held by the next member of the chain भनेको हेऱ्यो इमेजमा मैले। अब यहाँनिर यसको चाहिँ यो सर्कुलर वेट छ कि छैन भनेर पत्ता लगाउनु पर्यो भने के गर्नु पर्यो भने P1 अनि R2 P2 अनि R2 R1 भयो। त्यो एरो जता जता गयो नि होइन, त्यतातिर हेर्ने क्या। P1 R2 मा गयो, R2 चाहिँ P2 मा गयो, P2 चाहिँ R1 मा गयो। अल्टिमेटली के भयो त R1 फेरि के भयो त P1 मै गयो भनेपछि दुईचोटि आयो क्या P1। त्यो दुईचोटि सरी दुईचोटि P1 आउने बित्तिकै के भयो त्यहाँनिर सर्कुलर वेट छ भन्ने कुरा बुझ्नु पर्यो। भनेपछि यसले के भन्छ त भने कुनै एउटा चाहिँ कन्डिसन त्यहाँनिर प्रेजेन्ट छैन भने all 4 of this condition must be present of a डेडलक टु अकर। डेडलक हुनको लागि यो सबै 4वटा कन्डिसन चाहिँ त्यहाँनिर हुनै पर्छ। यदि एउटा मात्रै फेल खाइदियो भने त्यहाँनिर के हुन सक्दैन त डेडलक नहुन सक्छ भन्छ क्या। नो रिसोर्सेस डेडलक इज पोसिबल, त्यो रिसोर्सेस डेडलक चाहिँ नहुन सक्छ भन्ने कुरा चाहिँ कन्डिसन हो। यो 4वटा कन्डिसन धेरै सोधिरहन्छन् है क्वेसनहरु रिसोर्सेस के अरे यो कन्डिसन म्युचुअल एक्सक्लुजन, होल्ड एन्ड वेट, नन प्रिम्सन र सर्कुलर वेट। अब अहिले जस्तो नै फिगर यो डेडलक मोडलिङ भने चाहिँ अब त्यो चाहिँ आरले ए भन्नेले चाहिँ के गर्यो त होल्ड गरिरहेछ एउटा रिसोर्सेस, अनि बीले चाहिँ के गरिरहेछ उसले खोजिरहेछ अथवा चाहिँ रिक्वेस्ट गरिरहेछ त्यो यस भन्ने रिसोर्स मलाई चाहियो भनेर चाहिँ रिक्वेस्ट गरिरहेको। सी भनेको डेडलक कन्डिसन भयो। डीले चाहिँ के गर्यो यु खोज्यो, अब यु चाहिँ कसले लिइरहेछ सीले लिइरहेछ, सीले फेरि के खोज्यो टी खोज्यो, टी चाहिँ कसले लिइरहेछ डीले युज गरिरहेछ। सो यो कन्डिसन भनेर चाहिँ के भयो त डेडलक कन्डिसन। अब अर्को भनेको चाहिँ नि यहाँ जस्तै सुरुको माथिको चाहिँ यो इमा हेर होइन, इमा चाहिँ के गर्यो यसले चाहिँ के गर्यो रिक्वेस्ट गरेर एउटा रिसोर्सेस पायो। अब बीले पनि के गर्यो इएफजीमा हेर है फर्स्टमा ए भन्नेले के गर्यो आर भन्ने रिसोर्सेस लियो, बीले के गर्यो यस भन्ने रिसोर्सेस लियो, सीले के गर्यो त टी भन्ने रिसोर्सेस लियो, उसले रिक्वेस्ट गर्यो पायो। अब यहाँ के हुन सक्छ त अब त्यो चाहिँ नि रिसोर्सेस अब इन्डिभिजुअली आफैले चाहिँ त्यहाँनिर के कन्डिसन छ र अब डेडलक हुने छैन नि त यहाँनिर त होइन, यहाँनिर माथि कन्डिसन त छैन। तर अब एचआइजेमा हेऱ्यो भने त्यहाँ हेर फेरि के गर्यो भने एले चाहिँ होल्ड गरिरहेको थियो आर भन्ने, तर अब उसलाई के चाहियो भने यस भन्ने पनि चाहियो अरे हो। अब फेरि के गर्यो बीलाई पनि के चाहियो टी भन्ने चाहियो अरे, एरो गएको छ नि टीतिर आई भन्ने इमेजमा, आई भन्ने चाहिँ उसमा एले यस पनि चाहियो, यसलाई यस नि चाहियो, फेरि बीलाई टी पनि चाहियो, फेरि सीलाई के भयो त आर पनि चाहियो क्या। अब यहाँनिर के गर्ने हो के हुने भयो त अब यहाँनिर डेडलक आउने भयो नि होइन, किन त सर्कुलर वेट भयो क्या यहाँनिर। यहाँनिर हेर्दाखेरि तिमीले क्लोज लुप देख्छौ नि, एदेखि एस, एसदेखि बी, बीदेखि टी होइन, टीदेखि सी, सीबाट फेरि के हो त आर। त्यहाँनिर के भयो होल्ड एन्ड वेट अनि त्यसपछि सर्कुलर, यी दुइटालाई चाहिँ नर्मल्ली एउटै तरिकाको चाहिँ सेन्स आउँछ यिनीहरू दुइटामा होइन, होल्ड एन्ड वेट र सर्कुलर वेटको। यहाँनिर सर्कुलर चाहिँ भयो नि होइन कन्डिसन, तर यो कन्डिसनमा चाहिँ के हुन सक्नु भयो त यहाँनिर डेडलक भयो क्या। अब यो कन्डिसन भने डेडलक कन्डिसन भयो। अब यहाँनिर त्यसलाई मिटिगेट गर्नको लागि चाहिँ नि एउटा चाहिँ तरिका जस्तो अब
यहाँनेरि फर्स्टमा के छ ए भन्नेले आर लियो अनि फेरि सी भन्नेले टी लियो हैन त्यसलाई एभोइड गर्नको लागि फेरि के गर्यो त यास भन्ने रिसोर्स पहिला फर्स्टमा ए लाई दियो रे के फर्स्टमा ए लाई दियो अब त्यसपछि आएर अब बी ले चाहिँ के गर्छ अब त्यसपछि एनबाट ओ मा आयो फर्स्टमा ल आई एलएमएन मा हेर है फर्स्टमा एलएमएन मा ए ले आर भन्ने रिसोर्स लियो फेरि सी ले टी भन्ने रिसोर्सेस लियो त्यो अघि चाहिँ नि यसले मागिरहेको थियो नि हैन यसलाई तर अब अहिले चाहिँ के दियो क्या अब बीले अहिले होल्ड गरिरहेको छैन यो बीले होल्ड गरेर चाहिँ त्यही भएर चाहिँ यसले यसले रिसोर्सेस चाहिँ ए को लागि चाहिँ एलोकेट भएर बस्यो अर्को भने चाहिँ अब सी ले के गर्यो त अब आर भन्ने रिसोर्स लिन खोज्यो हैन तर अब के भयो त भने त्यो आर भन्ने रिसोर्स उसले त एले अघि नै खोजिरहेको थियो नि यस अब खोज्यो भनेपछि त आर भन्ने रिसोर्सेस उसले छोड्न सक्ने भयो छोड्न सक्ने भएपछि उसले के गर्यो त अब त्यो सी ले त पाउने भयो क्या त्यो आर भन्ने रिसोर्सेस उसले पायो अब यसको ए को काम सकियो त्यसपछि फेरि सी को पनि त्यसपछि आएर सी ले पनि के गर्यो त त्यो रिसोर्सेस पायो भनेपछि यस्तो हुन सक्ने भयो क्या जस्तो डेडलक अकर हुने भनेको चाहिँ कहिलेकाहीँ चाहिँ सिरिज अफ वर्क्स चाहिँ नै मेन्टेन नगर्दाखेरि पनि त्यस्तो कन्डिसनमा डेडलक आउन सक्ने भयो भन्न खोजेको क्या एकैचोटि गर्दाखेरि चाहिँ यहाँनिर डेडलक आइदियो होइन तर हामीले चाहिँ यहाँनिर के गर्यौँ त अब छुट्टै छुट्टै प्रोसेसहरूलाई छुट्टै छुट्टै अलोकेट गर्यौँ क्या टाइम यसपछि चाहिँ बीले नै लिन सक्ला होइन बीले नै लिन सक्ला त्यो रिसोर्सेसहरू त्यो भनेको एउटा अर्डरमा गऱ्यौँ भने चाहिँ नि त्यो कन्डिसनमा हामीले डेडलकहरू अभोइड चाहिँ गर्न सक्ने रहेछ भन्न खोजेको क्या रिसोर्सेसहरूको केसमा अथवा हामीले धेरैवटा रिसोर्सेस राखिदिने हो कि होइन धेरैवटा रिसोर्सेस जस्तो प्रिन्टर एउटा प्रिन्टरले गर्दाखेरि डेडलक आइरहेको छ भने दुईटा प्रिन्टर भयो भने के हुनसक्छ त त्यहाँनिर नआउन सक्ने भयो नि त रिसोर्सेस त दुईटा भयो नि त रिसोर्सेस भन्ने बित्तिकै एउटा दुईटा प्रिन्टर भयो एक घन्टा युज गर्न पाउने भयो नि त होइन त्यो कन्डिसनमा डेडलक नहुन सक्ने भयो एउटा त्यो भनेको रिसोर्सेसहरूको केसले पनि डेडलकहरू नहुने चान्सेस हुन्छ सो अब मेथड्स फर ह्यान्डलिङ डेडलक अब के मेथडले चाहिँ ह्यान्डल गर्ने त अब डेडलक भनेको इग्नोर द प्रब्लम अब यो डेडलक आयो पनि आओस् केही पनि भएन छोडिदिन्छु म भने हो कि त्यो भने चाहिँ मेबी इट विल गो यो जान सक्छ अथवा यो म यो यस्तै हो कहिले कहिले आउँछ यसलाई चाहिँ मैले खासै मतलब गर्दिनँ भने जस्तो भयो कि इग्नोर द प्रब्लम युज बाई मोस्ट अपरेटिङ सिस्टम इन्क्लुड्स युनिक्स अब कहिलेकाहीँ त्यस्तो खालको आउन सक्छ युनिक्सहरू सिस्टमहरूमा अब त्यो के गरी सल्भ हुन्छ त अब मैले रिस्टार्ट गरिदिएँ भने सल्भ हुन्छ कि त्यस्तो कुराहरू तर त्यसको लागि चाहिँ नि त्यो अभोइड गर्नलाई अथवा त्यो प्रब्लम मिटिगेट गर्नलाई मैले छुट्टै अल्गोरिदमहरू डिफाइन गर्नु पर्दैन भन्न खोजेको क्या अब त्यो प्रब्लम पनि कहिले आउँछ त वन्स इन अ इयर होइन ट्वाइस इन अ इयर आइदियो भने त त्यो प्रब्लमलाई त त्यस्तो साह्रो ठुलो भएन नि त त्यो एउटा भनेको चाहिँ इग्नोर द प्रब्लम हो अर्को भनेको अब डिटेक्ट एन्ड रिकभरी अब त्यो चाहिँ डेडलक्स आएको छ कि छैन भनेर पत्ता लगाउनु पर्यो त्यो पत्ता लगाएर फेरि त्यसलाई रिकभरी गर्नु पर्यो फेरि अब त्यो रिकभरी गर्दाखेरि चाहिँ त्यो प्रोसेसहरू किल गर्ने हो कि होइन प्रोसेसहरू किल गरेर फाल्ने हो कि प्रिमिटिभ गरेर फाल्ने हो कि अथवा चाहिँ रिसोर्सेसहरू थपिदिने हो कि होइन त्यस्तो कुराहरू आउन सक्ने रहेछ सो लेट्स डेडलक अकर्स डिटेक्ट देम एन्ड देन टेक एक्सन यसले चाहिँ डिटेक्सन र रिकभरीले के भने त अब आउन दिउँ त्यसपछि काम गरौँ भने जस्तो हो कि केही प्रब्लम आइदियो भने चाहिँ बल्ल अनि सल्भ गरौँ भन्न खोजेको एउटाले टोटल इग्नोरै गरिदिनु भन्यो अब अर्को चाहिँ आयो भने त्यसलाई ट्याकल गर्नुपर्छ त्यसलाई चाहिँ किल गर्नुपर्छ अथवा त्यसलाई चाहिँ डिटेक्ट गरेर त्यसलाई सल्भ गर्नुपर्छ भन्ने कुरो हो सो अर्को चाहिँ के भन्यो भने इन्स्योर द्याट द सिस्टम विल नेभर इन्टर अ डेडलक स्टेट अर्कोले के भन्यो भने त्यो डेडलक भन्ने स्टेटै आउन नदिउँ भनेको अर्को चाहिँ एउटा इग्नोर एउटा डिटेक्ट अनि रिकभरी अर्को चाहिँ आउनै नदिने भन्ने हो त्यो भनेको आउनै नदिनको लागि चाहिँ अलिकति रिसोर्सेसहरू धेरै चाहिएला होइन त्यो गर्न सक्नुपर्छ सो डाइनामिक एभाइडेन्स बाई केयरफुल रिसोर्स एलोकेसन हो सुरुमै प्लान चाहिँ त्यो गर्नुपर्छ क्या रिसोर्सेस चाहिँ थोरै छ भने त्यसमा डेडलक कन्डिसन आउन सक्ने हो अब त्यसलाई चाहिँ हटाउनको लागि चाहिँ मलाई रिसोर्सेसहरू धेरै राखिदिनु पर्ने हुन सक्ला मेमोरी धेरै दिन पर्नेहरू त कम्प्युटरमा चाहिँ अब त्यो मेमोरी पुगेन होइन त्यो कन्डिसन भने अब त्यो मेमोरी चाहिँ थपिदिनु पर्ने होला त्यो अगाडि नै त्यसको चाहिँ नै यस्तो आउन सक्छ र यसलाई चाहिँ मिटिगेट गर्नलाई यो गर्नुपर्छ है भने जस्तो भयो सो प्रिभेन्ट बाई स्ट्रक्चरली नेग्लेक्टिङ वान अफ द 4 रिक्वायर्ड कन्डिसन प्रिभेन्सन भनेको के हो त प्रिभेन्सन बाई स्ट्रक्चरली नेग्लेक्टिङ वान अफ द
4 रिक्वायर्ड कन्डिसन भने त्यो अगाडिको 4 कन्डिसन थियो नि हैन म्युचुअल एक्सक्लुजन कुनै एउटा त्यो भने खोजेको यो डेडलकको चाहिँ नि हटाउनको लागि अथवा चाहिँ नि मिटिगेट गर्नको लागि भयो 4 कन्डिसन भने चाहिँ अगाडिको यो 4 कन्डिसन हो के एउटा अल्गोरिदम अब यसलाई डेडलक इग्नोरेन्सको लागि चाहिँ नि डेडलक इग्नोरेन्सको एउटा अस्टिच अल्गोरिदम भनिन्छ यो अस्टिच अल्गोरिदम चाहिँ यो अस्टिचले चाहिँ के गर्छ भने के त्यस्तो प्रब्लम पर्यो नि टाउको चाहिँ यो स्यान्डमा राख्छ रे भनेको त्यो प्रब्लम आयो नि त्यो स्यान्डमा राखिदिनु भनेपछि त सिम्पलेस्ट एभरेज इज द अस्टिच अल्गोरिदम स्टिक योर हेड इन द स्यान्ड एन्ड प्रिटेन्ड देयर इज नो प्रब्लम त्यहाँ केही प्रब्लम छैन यो भनेर चाहिँ बस्दिने त्यो भनेको अस्टिच अल्गोरिदम भन्छ यसलाई चाहिँ अब यो चाहिँ कस्तो कन्डिसनमा हुन्छ भने एकदम एकदम रियर के कहिले काहीँ आउँछ इरर हैन त्यस्तो कन्डिसनलाई चाहिँ नि अस्टिच अल्गोरिदम पो काम लाग्छ यो अल्गोरिदम भने ठ्याक्कै यसको अल्गोरिदम चाहिँ नि कुनै त छैन त ओन्ली यो अस्टिचको एउटा चाहिँ नि बिहेभियरको आधारमा बनाएको हो कि अब दिस स्ट्राटेजी सजेस्ट टु इग्नोर द डेडलक बिकज डेडलक्स अकर रेयरली कहिले काहीँ आउँछ बट सिस्टम क्रासेस ड्यू टु हार्डवेयर फेलरले गर्दाखेरि चाहिँ सिस्टम क्रास भयो कम्पाइलर इरर्स भयो एन्ड अपरेटिङ सिस्टम बग्स फ्रिक्वेन्टली देन नट टु पे अ लार्ज पेनाल्टी इन परफर्मेन्स अर कन्भिनियन्स टु इलिमिनेट डेडलक्स कस्टको कुरा पनि हुन्छ कि मेन भनेको चाहिँ अब त्यो हटाउनलाई त एकदम धेरै कस्ट लाग्ने भयो भने होइन त्यो चाहिँ गर्दैन नि त मान्छेले अब सिम्पल एउटा चाहिँ एकदम छोटो धेरै समयमा आउँछ अब त्यो हटाउनको लागि चाहिँ मलाई एकदम धेरै रिसोर्सेसहरू चाहियो हार्डवेयरहरू चाहिँ धेरै चाहियो महँगो हार्डवेयरहरू चाहियो भने चाहिँ त्यो वन्स इन अ इयर त्यस्तो खालको आउनेलाई मैले अब खासै चाहिँ महत्त्व दिन्न भन्न खोजेँ आए पनि के भने स्टिक योर हेड इन द स्यान्ड यही नै हो यसको अस्टिच अल्गोरिदम चाहिँ So this method is reasonable if deadlock occurs very rarely. Deadlock एकदम rarely आउँछ cost of prevention is high त्यो हटाउनलाई एकदम महँगो हुन्छ सामानहरू धेरै चाहियो अथवा अलि चाहिँ हाई इफिसियन्सी चाहिँ सिस्टम चाहियो युनिक्स एन्ड विन्डोज टेक दिस एप्रोच हाम्रो कम्प्युटरहरूले गर्दो रहेछ यस्तो सो डेडलक्स टाइपिकली ह्यान्डल बाई रिबुटिङ कसरी त कम्प्युटर एकचोटि रिस्टार्ट गरिदिएपछि यस्ता समस्याहरू समाधान हुँदो रहेछन् भने अब त्यसलाई चाहिँ किन अरू चाहिँ गरिराख्ने भन्न खोजेको हो अहिले त्यो भएर चाहिँ हाम्रो सिस्टम पनि हेर त अब यत्रो डेभलपमेन्ट भइसक्दाखेरि पनि अब यस्ता चाहिँ युनिक्समा पनि विन्डोजमा पनि यति प्रब्लमहरू छन् अझै त्यो भनेको अब रिसोर्सेस उपलब्ध गराउन नसक्ने हो रिसोर्सेस भनेको के हो त मेमोरीको कुराहरू हुन्छ नि त यो कम्प्युटर केसमा चाहिँ डेडलक डिटेक्सन एन्ड रिकभरी अब डेडलकलाई डिटेक्सन गर्न पर्यो त्यसपछि रिकभरी आज त छिटो सकिन्छ के हो च्याप्टर नि यसको चाहिँ थोरै छ क्या फेरि कन्डिसन फर डेडलक होस्टेज यहाँ आइसकेको त्यो डेडलक क्यारेक्टराइजेसन भनेको के सर त्यो कन्डिसन के हुँदा हुन्छ भने हो के भने हो कहाँ छ भाइ क्यारेक्टराइजेसन त्यो उसमा जानु त सिलेबसमा ए त्यहाँ छ नि दोस्रो पोइन्ट ए क्यारेक्टराइजेसन भनेको कुन चाहिँ क्याटेगोरीको छ भनेको तर यो चाहिँ एक्ज्याक्ट छ कि छैन डेडलक क्यारेक्टराइजेसन बुकमै छैन जस्तो लाग्यो मलाई क्यारेक्टराइजेसन कसरी गरेको छ भन्ने कुरा बुक पढाइ बुक पढ्यो भने एकदम ज्ञान गुण चाहिँ बुकबाट आउँछ क्यारेक्टराइजेसनमा छ जस्तो लागेन मलाई के क्यारेक्टराइजेसन भनेर भने
हेरौँ न त्यो पनि के क्यारेक्टराइजेसन भनेर चाहिँ सो अस्टिच अल्गोरिदम यो भयो अर्को डेडलक डिटेक्सन एन्ड रिकभरी अब डेडलकलाई के गर्नु पर्यो डिटेक्ट गर्नु पर्यो अनि त्यसपछि आएर त्यसलाई रिकभरी गर्नु पर्यो सेकेन्ड टेक्निक इज डिटेक्सन एन्ड रिकभरी भयो एउटा चाहिँ अस्टिच अल्गोरिदम इग्नोर प्रब्लम हैन अर्को भनेको डिटेक्सन एन्ड रिकभरी भयो when this technique is used the system does not attempt to prevent deadlocks from occurring system does not attempt to prevent सुरु प्रिभेन्ट गर्न खोज्दैन के यसले आउन दिन्छ यसले आउन दिन्छ त्यसपछि आएपछि चाहिँ के गर्ने अब त्यसलाई कसरी हटाउने भन्ने कुराहरु हेर्दै जान्छ so instead it lets them occur tries to detect when this happens and then takes some action to recover the fact भनेको यसले आउन दिन्छ त्यसपछि आइसके पछाडी चाहिँ के गर्न पर्ने हो त्यसपछि गर्छ अब त्यो सिस्टम किल गर्न पर्ने हो कि त्यो प्रोसेसलाई किल गर्न पर्ने अथवा रिसोर्सेसहरु अवेलेबल छैन भने त्यो रिसोर्सेस दिने हो कि अथवा रिसोर्सेसहरु पनि सिरियल वाइज के एकैचोटी सबैलाई दिँदाखेरि नपुग्न सक्छ तर अब त्यसलाई चाहिँ नि कुनै एउटा सिक्वेन्समा दियम भने चाहिँ त्यो चाहिँ नि पुग्न सक्छ है सबैलाई किनभने एउटा रिसोर्स युज गरिसक्छ जस्तै एकजनाले एउटा प्रिन्टर छ रे अथवा मानम दुईटा प्रिन्टर छ रे दुईजना छन् एउटाले चाहिँ एउटा प्रिन्टर युज गरिरहेछ अर्कोलाई दुईटा चाहियो त्यो कन्डिसनमा चाहिँ एकैचोटी त्यो अर्को दुईटा चाहिएकोले त लिन पाउँदैन नि त मलाई त एउटाले सकिसकेपछि बल्ल के हुन्छ त बाँकी एउटा थियो एउटाले सकिसकेपछि बाँकी भएको दुईवटा हुन्छ त्यो दुईवटा चाहिँ उसले बल्ल लिन पायो क्या तर फर्स्ट एटेम्प गर्ने जुन ए छ त्यसले चाहिँ पायो तर बीले चाहिँ सुरुको कन्डिसनमा पाएन तर एले सकिसकेपछि बल्ल चाहिँ के भयो बीले पायो भनेपछि रिसोर्सेसहरु जुन होल्ड गरे हुन्छ नि त्यो होल्ड गरेर निकालेपछि बल्ल चाहिँ के हुने भयो उले पाउने चान्सेस हुन सक्छ नि त तर यस्तो कुराहरु चाहिँ यो चाहिँ रिकभरीहरुमा चाहिँ नि त्यो कुराहरु हेर्न सकिन्छ सो सम अफ द वेज डेडलक्स क्यान बी डिटेक्टेड कसरी चाहिँ डिटेक्ट गर्न सकिन्छ त भन्दाखेरि एउटा one resource of each type भनेको one resource भने चाहिँ हरेकलाई एउटा रिसोर्सेस दिएको हुन खोज्छ है डेडलक डिटेक्सन विथ one resource of each type एउटा मात्र रिसोर्सेस दिएको कन्डिसनमा कसरी गर्ने त अब रिसोर्सेस यो one resource भने चाहिँ यस्तो हुन्छ के एउटालाई एउटा रिसोर्सेस मात्र दिएको के अब जस्तै यासको यो यास भन्ने छ नि हैन यास भन्ने देखाएको छ भने त्यो एउटा यासको एउटा मात्र छ त्यो भने एउटा मात्र प्रिन्टर छ भने जस्तो भयो के यहाँनेर यासको दुईवटा भएको दुईवटा यास भइदियो भने चाहिँ दुईवटा प्रिन्टर भयो तर अहिले यहाँ यास मात्रै छ भने चाहिँ एउटा मात्र प्रिन्टर भयो के त्यो भनेको one resource of each type भने one resource of each type भनेको एउटा मात्र रिसोर्स एउटाको एउटा मात्र रिसोर्सेस अहिले त मल्टिपल रिसोर्सको कन्डिसनमा नि तिमीहरुले देख्छौ सो अहिले यहाँनेर एउटा कन्डिसन के देखिएको छ भने डेडलक डिटेक्सनमा आर भन्नेले के गर्यो ए भन्ने चाहिँ के गर्यो त ए भन्ने प्रोसेसले चाहिँ आर भन्ने होल्ड गरिरहेछ हो एले चाहिँ आर भन्ने होल्ड गरिरहेछ तर उले के खोज्यो त अब यास खोज्यो अब अर्को भनेको चाहिँ फेरि त्यो यासलाई चाहिँ के गरिरहेछन् अब सी ले पनि खोजिरहेछ सी पनि सी लाइन चाहिएको छ त्यही डी भन्ने प्रोसेस लाइन त्यही चाहिएको छ एफ भन्ने प्रोसेस लाइन चाहिँ त्यही चाहिएको छ हैन त्यसरी चाहिँ नि यहाँ के गरिरहेछ त जस्तै प्रोसेस ए होल्ड्स आर वान्स एस अब सेकेन्ड पोइन्टमा प्रोसेस बी ले के गर्यो होल्ड्स नथिङ यसले चाहिँ के पनि छैन तर उले के खोज्यो त वान्स टी यो बी मा चाहिँ यहाँनिर देखिन्छ हैन अनि एरल देखाइदिनु हेरे बी ले के खोज्यो त अब टी खोज्यो तर उले के होल्ड गरिरहेको छैन अरु के पनि होल्ड गरेर बसिरहेको छैन सो प्रोसेस सी होल्ड्स के हो त सी ले के होल्ड गरिरहेछ नथिङ वान्स के हो त यस चाहियो उलाई सी भन्ने प्रोसेसले के होल्ड गरिरहेको छैन उलाई के चाहियो त यस चाहियो होल्ड गरे भने हेर्यो एले होल्ड गरे हो आफूतिर एर आयो नि आफूतिर एर आर आर भन्ने एउटा चाहिँ रिसोर्सेस छ त्यो रिसोर्स आफूतिर आयो भने त्यसले होल्ड गरे भन्ने बुझ्यो यसले अब सी ले पनि त्यही गर्यो अब यहाँनिर अर्को आयो डी भन्ने प्रोसेस डी ले के गर्यो त यहाँनिर प्रोसेस डी ले के गर्यो अब उले होल्ड गरिरहेछ के यु होल्ड गरिरहेछ तर उलाई के चाहियो त अब यास पनि चाहिएको रहेछ अनि त्यसपछि टी पनि चाहिएको रहेछ अर्को प्रोसेस ई भन्नेले के गर्यो अब प्रोसेस ई ले के गर्यो होल्ड गर्यो टी भन्ने चाहिँ के गरिरहेछ होल्ड गरिरहेछ अर्को के चाहियो उलाई भी भन्ने चाहियो प्रोसेस एफ ले के गर्यो एफ ले चाहिँ के गर्यो त अब डबल भन्ने रिसोर्स होल्ड गरिरहेछ उलाई के चाहियो त यास चाहियो के
त्यस्तै जीले नि त्यस्तै गर्यो जीलाई नि के भयो त उसलाई ग्यास भन्ने रिसोर्सेस उसँग उसले होल्ड गरिरहेछ उसलाई चाहियो यु अब हामीले यहाँनिर यो सिङ्गल रिसोर्सेसको केसमा अब यहाँनिर 1.5 लाख छ कि छैन भन्ने कुरा हो कि अब हामीले हामीले अघि अगाडिको भनेको कन्डिसन अनुसार चाहिँ नि यहाँ के भयो त एउटा कन्डिसन हामीले देख्न सकिन्छ नि होइन यहाँ सेटिस्फाई छ अब यहाँनिर एउटा कन्डिसन के आयो त यो सर्कुलरको केस आउँछ कि यहाँनिर सर्कुलरको केस भने रिसोर्स ग्राफ यो रिसोर्स ग्राफ अ साइकल एक्सट्र्याक्टेड फ्रम यहाँबाट साइकल एक्सट्र्याक्ट गऱ्यौँ क्या सर्कुलर छ कि छैन भनेर चेक गऱ्यौँ क्या अब यहाँनिर यो माथि छ र सर्कुलर यहाँनिर आरएसी छ र छैन नि त यहाँनिर त के हुनसक्छ त अब यो आर भन्ने रिसोर्सेस त यसले छोडिन सक्ला अब यहाँनिर पनि यास भन्नेमा चाहिँ यो यास भन्ने रिसोर्सेस पहिला यसले लिएला त्यसपछि यसले सकेपछि फेरि राख्देला फेरि सीले लिन सक्छ सीले लिइसके पछाडि फेरि राख्देला एफले लिन सक्छ एफले राख्देला डीले लिन सक्छ होइन त्यसरी त लिन सक्छ नि त यहाँनिर त अलिकति टाइम चाहिँ सिक्वेन्स फरक पर्ला तर यिनीहरूले त होल्ड गरेर लिन त सक्छ नि त तर यहाँनिर कन्डिसन के हुन्छ त भने यहाँनिर अलिक अप्ठ्यारो भयो कन्डिसन त किन कन्डिसनको अप्ठ्यारो भयो त भन्दा डी भन्ने प्रोसेसलाई चाहियो के त टी भन्ने चाहिँ रिसोर्सेस चाहियो यो बीसँग चाहिँ खासै मतलब छैन यहाँनिर अब डी ए यति मतलब छ डी भन्ने किनभने बीले त चाहिएको मात्रै भने हो नि त तर यहाँ डीले के गर्यो त डीलाई चाहियो तर त्यो टी चाहिँ इले युज गरिरह त्यो युज इ भने अब फेरि के भयो भी भन्नेले लिइरहेछ अब त्यो भीलाई फेरि के चाहियो जी भन्ने चाहियो के अरे सरी जी भन्नेलाई चाहिँ फेरि के चाहियो भी चाहियो होइन यहाँनिर सरी उल्टो भयो के अरे डीलाई चाहिँ के चाहियो त टी भन्ने रिसोर्स चाहियो त्यो टी भन्ने रिसोर्स कसले लिइरहेछ इले लिइरहेछ त्यो इलाई फेरि के चाहियो अब भी चाहियो तर त्यो भी कसले युज गरिरहेछ जीले युज गरिरहेछ फेरि जीलाई के चाहियो यु चाहियो अब युलाई के यु चाहियो अब त्यो यु कसले लिइरहेछ डीले लिइरहेछ भनेपछि यहाँनिर यस्तो सर्कुलर आयो क्या यहाँनिर त यहाँनिर पनि हेरि यो कन्डिसन यहाँनिर चाहिँ एरो भइदिएको भए यहाँ पनि के हुन सक्थ्यो त अब सर्कुलर वेट हुन सक्थ्यो यहाँ पनि सर्कुलर वेट हुन सक्थ्यो यहाँनिर सर्कुलर वेट भइदियो अब सर्कुलर वेट कसरी थाहा पाउने त भने त्यही अघि नै मैले भनेको थिएँ एउटा डाटा स्ट्रक्चर बनाउने त्यो डाटा स्ट्रक्चरमा लिस्ट अफ चाहिँ यो प्रोसेसहरू के भइरहेछ हेर्ने क्या अब यहाँनिर त्यो लिस्ट अफ प्रोसेस बनाउँदाखेरि यहाँनिर के देखियो त भने डी आयो टी आयो फेरि ई आयो भी आयो जी आयो यु आयो फेरि डी आयो क्या त्यहाँ सर्कुलर भयो क्या यहाँ फेरि डीबाट स्टार्ट भएर डी नै चाहियो भनेपछि त यहाँनिर त के रहेछ त अब यहाँनिर 1.5 लाख रहेछ भन्ने बुझियो नि त किनभने हामीसँग यहाँ 4वटा कन्डिसन थियो नि होइन एउटा कन्डिसन चाहिँ के हो त सर्कुलर वेट कन्डिसन अथवा होल्ड एन्ड वेटको कन्डिसन अथवा सर्कुलर होल्ड एन्ड वेट भएरै के भयो त यहाँ सर्कुलर वेट भयो नि त यो कन्डिसनमा चाहिँ कि 1.5 लाख चाहिँ आउन सक्ने भयो अब यसलाई चाहिँ नि यो यसरी यो मैले ल्याङ्ग्वेजमा राखिदिएको छु मैले भनेकै कुराहरू छन् एउटा चाहिँ के गरेछ भने नोड छ त्यो नोडलाई यान मानेको छ अनि यल भन्ने चाहिँ एउटा डाटा स्ट्रक्चर लिएको छ होइन त्यो लिस्ट अफ त्यो इम्टी सुरुमा चाहिँ इम्टी छ पछि चाहिँ नोडहरू राख्दै जान्छ होइन जसरी यहाँनिर अघि मैले भनेको जस्तै डिटिई होइन डट गर्दै डिटिइभिजियुडी फेरि डी आयो नि होइन यहाँनिर त के भयो सर्कुलर भयो नि त यहाँनिर घुम्ने भयो नि त यहीँको यहीँ घुम्ने भयो त्यही भएर अब यो लिस्टले चाहिँ के गर्छ त अब यहाँनिर यस्तो कन्डिसन आइसके पछाडि अब त्यहाँनिर चाहिँ डिटेक्सन भयो भन्ने कुराहरू थाहा पाउनु पर्यो यही कुराहरू मैले ल्याङ्ग्वेजमा लेखाएँ है त्यो आउट आर्क भनेकै त्यही नै हो घुमेको क्या त्यहाँनिर सर्कुलर भएर आयो सो अब 1.5 लाख डिटेक्सन विथ मल्टिपल रिसोर्सेस यो त भयो सिङ्गल रिसोर्सेसको केसमा जसमा चाहिँ एउटा मात्रै प्रिन्टर छ एउटा मात्रै मोनिटर छ एउटा मात्रै चाहिँ नि मेमोरी छ भन्ने कुरा भयो क्या तर अब यहाँनिर के भयो त अब मल्टिपल रिसोर्सेसहरू कुरा हुन्छ यहाँ एउटै चिज धेरैवटा हुन्छ क्या भन्न खोजेको हेरी यसलाई चाहिँ माथिको यसलाई चाहिँ रिसोर्सेस मान्यौँ हामीसँग होइन रिसोर्सेस हाम्रो यहाँ सिडी रोम हुन सक्ला अथवा ब्लुरे हो के हुन सक्ला अनि प्रिन्टरहरू हुन सक्ला होइन रिसोर्सेस भने धेरैवटा रिसोर्सेसहरू हुन सक्छ र करेन्ट एलोकेसन मेट्रिक्स भनेको अहिले यति रिसोर्स मध्ये कति युज गरिरहेछन् त भनेर यो हेर यो रो छ नि यो रोले चाहिँ हरेक प्रोसेस जनाउँछ फेरि हेर यहाँनिर एउटा प्रोसेस भन्न खोजेको यो
एन भन्ने प्रोसेस छ नि हेरि यहाँनिर एउटा प्रोसेस यहाँ एउटा प्रोसेस यहाँ एउटा प्रोसेस यहाँ एउटा प्रोसेस यहाँ भनेर चाहिँ डिनोट गर्छ। अब यति त रिसोर्स युज गर्यो, अब यति बाँकी कति हुने भयो त? अब यो रिसोर्सबाट यो घटाइदियो भने त बाँकी रहेको आउँछ नि त। अब अर्को रिक्वेस्टेड हुन्छ क्या, चारवटा कुरा हुन्छ है, चारवटा कुरा ध्यान दिनु पर्यो यसमा चाहिँ मल्टिपल रिसोर्स कन्डिसनमा। जस्तै यो कुरा अहिले बुझिरह है, फेरि पछि एउटा ठ्याक्कै एउटा न्युमेरिकल पनि छ यो बेङ्कर्स अल्गोरिदम भन्ने, त्यो बेङ्कर्स अल्गोरिदम अलिअलि यसै कन्सेप्ट गरेर पनि हुन्छ। सो रिसोर्सेसको केसमा यहाँनिर के भयो भने ई भन्ने रिसोर्स E1 भन्ने रिसोर्सेस हो, E2 भन्ने रिसोर्सेस हो, E3 भन्ने रिसोर्सेस हो, 2 को EM सँग चाहिँ रिसोर्सेसहरू छन्। अब एभाइलेबल भनेको यसले डिनोट गर्यो A1 A2 A3 डट AM सम्म। अब अहिले लिइरहेका के प्रोसेसहरूले के लिए त? हेरि यहाँनिर चाहिँ एउटा प्रोसेस छ, यहाँनिर चाहिँ P1 भन्ने प्रोसेस छ अरे, यो P1 भन्ने हो, फेरि यहाँनिर P2 भन्ने छ, P1 P2 P3 यसरी गर्दै तल जान्छन् क्या। अब अहिले यो ई भन्ने रिसोर्सेस चाहिँ यसले यतिवटा युज गरेको, सपोज मानौँ यहाँनिर 5वटा थियो अरे होइन, यहाँ 5वटा थियो। अब 5वटामा चाहिँ के गर्यो त भने यहाँ यसले चाहिँ 3वटा युज गर्यो अरे, भने यहाँनिर रिसोर्स अभाइलेबल कति हुने भयो त? 5वटा 3वटा युज गरिसक्यो यो प्रोसेस P1ले भने अब यहाँनिर अरू चाहिँ सबै 0सम्म भनौँ, त्यो बाँकी भनेको कति हुने भयो त? 5मा 3 घटेको कति आउने भयो त? 2 आउने भयो। यसरी चाहिँ रिसोर्सेस यहाँनिर यस्तो हुन्छ। अब रिक्वेस्टेड हो क्या, फेरि अब यो रिक्वेस्टेड मेट्रिक्स चाहिँ के हुन्छ भने उसले अझै कति माग गरिरहेछ भन्ने कुरा हो कि, रिसोर्सेस कति माग गरिरहेछ। अब अझै मलाई यदि रिसोर्सेस चाहियो भने अझै मेरो टास्क चाहिँ कम्प्लिट हुन्छ है भन्न खोज्छ। यो चाहिँ सिक्वेन्स अफ प्रोसेस अनुसार चाहिँ नि रिक्वेस्ट हुँदै जान्छ, एउटाले छोड्छ फेरि अर्कोले चाहिँ यहाँ अब यसले छोड्यो भने के हुन्छ त? यो P1 भन्ने प्रोसेसले यो रिसोर्सेस छोडिदियो भने 3 भने गयो नि त यहाँनिर गएर। अब के एभाइलेबल कतिवटा आउने हो त? 5वटा आउने भयो क्या। त्यो भनेको मल्टिपल रिसोर्सेस भन्ने बित्तिकै त्यो 5 भनेको जस्तै मसँग 5वटा प्रिन्टर छ भन्ने कुरो मानौँ क्या, 5वटा प्रिन्टरमा 3वटा प्रिन्टर चाहिँ उसले युज गरेको छ, अब बाँकी रह्यो कति त? 2टा। अब त्यो काम सकेपछि उसले त त्यो प्रिन्टरको काम सकेपछि त बाँकी रह्यो नि त त्यो 3टा पनि, त्यहाँ गएर फेरि के भयो? थपिएर बस्यो, 5वटै भयो भनेको। अब यो यान भनेको प्रोसेस डिनोट गरेर छ P1 to P1 PN भने होइन, त्यो P1 to PN छ। इज द एक्जिस्टिङ रिसोर्सेस, एक्जिस्टिङ अहिलेसम्म भएको रिसोर्सेसहरू यति हो। ए रिसोर्सेस क्लास BM भनेको ए भनेको अभाइलेबल रिसोर्सेसहरू चाहिँ कति छ एमसँग डिनोट गरेर हो। आर भनेको रिक्वेस्ट, अब अझै कति माग गरिरहेछ त भनेको रिक्वेस्ट म्याट्रिक्स आरले डिनोट गर्छ। जस्तै अब यसलाई मैले इक्जाम्पल यो फियर अनुसार चाहिँ बुझाउँछु डेडलक डिटेक्सनमा। कस्तो कन्डिसनमा चाहिँ हुँदो रहेछ भनेर, जस्तै अब यहाँनिर के छ भने जस्तै अब हामीसँग के छ? 4वटा टेप ड्राइभर छ होइन, 2वटा प्लटर छ, 3वटा के छ? स्क्यानर छ, 1 चाहिँ के छ? सिडी रुम चाहिँ एउटा मात्रै छ। हामीसँग भएको रिसोर्सेसहरू यति हो कि टोटलमा भएको के, यो चाहिँ टोटलमा भएको हो होइन, यति चाहिँ टोटलमा भएको। यो चाहिँ अब बाँकी रहेको कि अब जस्तै यहाँनिर के भयो हेऱ्यो, यहाँनिर चाहिँ P1 भन्ने प्रोसेस हो, यहाँनिर P1 P2 सिधा चाहिँ सिधै जाँदो रहेछ, तर यो बमन चाहिँ गएको रहेछ P3 मानौँ, एउटै रोमा छ भन्ने बुझ है। अब अहिले तल माथि भयो पनि यहाँनिर के भयो त भने के हुँदैन यसको यस्तो हुँदो रहेछ नि त। टेप ड्राइभर 4वटा, प्लटर्स 2वटा, स्क्यानर 3वटा, सिडी रुम एउटा छ। अब एलोकेसन अहिले एलोकेट गरिरहेछ केले त? P1 भन्ने प्रोसेसले टेप ड्राइभर 0 गरिरहेछ, प्लटर पनि 0 गरिरहेछ, तर उसले के गरिरहेछ? स्क्यानर एउटा युज गरिरहेछ है। त्यसपछि आएर के छ? सिडी रुम त उसले युजै गरिरहेछ। अब P2 भन्ने प्रोसेसले के गर्यो? 2वटा चाहिँ के गरिरहेछ? टेप ड्राइभर युज गरिरहेछ। यो 0 भने चाहिँ कति भयो त? प्लटर चाहिँ 0 युज गरिरहेछ। यो 0 चाहिँ फेरि के भयो? स्क्यानर 0 युज गरिरहेछ। अब P1 भन्ने प्रोसेसले के गर्यो? 2वटा चाहिँ के गरिरहेछ? टेप ड्राइभर युज गरिरहेछ। यो 0 भने चाहिँ कति भयो त? प्लटर चाहिँ 0 युज गरिरहेछ। यो 0 चाहिँ फेरि के भयो? स्क्यानर 0 युज गरिरहेछ।
1 भनेको चाहिँ के भयो त अब एउटा चाहिँ सिडी रुम चाहिँ युज गरिरहेको छ। सिमिलरली P3 ले के गर्यो 0 टेप ड्राइभर युज गर्यो 1 ले 1 प्लटर युज गर्यो के अरे 1 चाहिँ प्लटर चाहिँ एउटा युज गर्यो अर्को स्क्यानर चाहिँ दुईवटा युज गर्यो सिडी रुम चाहिँ कतिवटा 0 युज गर्यो भनेपछि यो जोडम है यहाँनेर 0 यहाँले 0 + 2 + 0 + 2 + 0 अनि अर्को भनेको 0 + 0 + 1 भने 2 भनेपछि यहाँनेर के भयो चारवटा थियो माथि चारवटा थियो दुईवटा चाहिँ युज गरिसके यी सबैले गरेर दुईवटा युज गर्यो भनेपछि कतिवटा बाँकी भयो दुईवटा बाँकी भयो नि त हैन यहाँनेरबाट यसरी आयो नि यहाँनेरबाट यसरी दुईवटा बाँकी भयो अर्को भनेको एउटा प्लटर युज गरिसके हामीसँग दुईवटा थियो भनेपछि बाँकीको कति भयो 1 वटा भयो त्यस्तै यहाँ 2 + 1 3 भयो यो स्क्यानर 3वटा थियो 3वटा युज गरे भनेपछि 0 बाँकी भयो अब सिडी रुम पनि एउटा थियो एउटामा चाहिँ एउटा युज गरिसक्यो सीले भनेपछि यहाँ के भयो त 0 भयो भनेपछि अब हाम्रो के चाहिँ आयो भने यो रिक्वेस्ट मेट्रिक्स हो क्या जस्तो अब P1 भन्ने प्रोसेसले फेरि अझै मलाई चाहिँ दुईवटा टेप ड्राइभर चाहियो भने हो कि यसले अझै मलाई चाहिँ दुईवटा टेप ड्राइभर चाहियो प्लटर चाहिँ मलाई कतिमा चाहिएको छैन अर्को स्क्यानर पनि चाहिएको छैन र अर्को सिडी रुम पनि एउटा चाहिएको छ भने के अब हो त्यस्तै अर्को P2 भन्ने प्रोसेसले मलाई के चाहियो त टेप ड्राइभर एउटा चाहियो एउटा चाहिँ 0 प्लटर चाहियो 1 चाहिँ स्क्यानर चाहियो 0 सिडी रुम चाहियो भने अर्कोमा 2 भनेको टेप ड्राइभर दुईवटा चाहियो एउटा प्लटर चाहियो 0वटा स्क्यानर चाहियो 0वटा सिडी रुम चाहियो अब यहाँनेरि हामीसँग एभाइलेबल भनेको 2 1 0 0 छ अब यो फर्स्टको लागि मिल्छ त अब यो हेर त उलाई चाहिएको 2 0 0 1 छ तर यहाँनेरि एभाइलेबल के छ त अब 2 1 0 0 मात्रै एभाइलेबल भनेपछि यसलाई सिडी रुम पुग्दैन सिडी रुम के छ त यसलाई पुग्दैन अब सिडी रुम नपुग्ने भएपछि यो एक्जिक्युट गर्छ गर्दैन अब सेकेन्डमा आयो सेकेन्डमा के छ 1 0 1 0 छ 1 0 1 0 भनेपछि के हुन्छ यहाँनेर पुग्यो यसलाई अब पुग्दैन किन भन्दाखेरि टेप ड्राइभर त पुग्छ हैन उलाई प्लटर पनि चाहिएन तर उलाई स्क्यानर चाहिँ चाहिएको रहेछ के फेरि स्क्यानर त हामीसँग के छ 0 छ त्यो त चाहिएन उलाई त हैन सरी स्क्यानर त 0 छ उलाई त चाहिएको थियो तर अब चाहिँ एभाइलेबल भएन उलाई सिडी रुम त चाहिएको छैन सिडी रुम त छँदै छैन भनेपछि उलाई चाहिएको मेन अब अहिले एउटा टेप ड्राइभर र एउटा चाहिँ स्क्यानर हो तर हामीसँग स्क्यानर 0वटा छ भनेपछि अब यो काम भएन अब काम भएन भनेपछि अब अर्कोमा जानु पर्यो P3 भन्ने प्रोसेसमा P3 लाई के चाहिएको रहेछ दुईवटा टेप ड्राइभर ठीक छ दुईवटा छ एउटा चाहिँ के चाहिएको रहेछ प्लटर चाहिएको रहेछ यो पनि ठिकै छ भनेपछि अल्ल यो दुईटा छैन रहेछ मलाई यसले काम गर्ने भयो नि त अब यो त हैन यसले काम गर्ने भयो भनेपछि अब P3 भन्ने प्रोसेसले काम गर्ने भयो P3 भन्ने प्रोसेसले काम गरिसके पछाडि P3 भन्ने प्रोसेसले अब यो त जोडिने भयो नि त काम गरेर तपाईँ रिटर्न गर्छ नि त हैन यसले भनेपछि रिटर्न गरिसके पछाडि के भयो त उसले युज गरेको दुईवटा हो नि त हेरि दुईवटा रिटर्न गरिदिन्छ हैन दुईवटा रिटर्न गरिदियो यो पनि रिटर्न गरिदियो यी दुईटा पनि रिटर्न गरिदियो भनेपछि 2 2 2 आउँछ यहाँनेरि हो दुईवटा यहाँनेरि दुईवटा हेरि 2 + 0 अनि 1 + 1 अनि 0 + 2 हुने हो के त्यो भनेको अब 2 2 2 0 हुने भयो के अब बाँकी भएको रिसोर्सेस यो 2 2 2 0 भनेपछि अब यहाँनेरि 2 मानौँ अब यहाँ लेख्न मिल्दैन के आफै ढिलो हुने के 2 2 2 0 यति बाँकी रह्यो भनेपछि अब यी दुईटा प्रोसेस मात्रै कसले लिन पाउने भयो त अब यहाँनेरि अब हेरि प्रोसेस P2 ले लिए पनि भयो अथवा यसले लिँदाखेरि यसले त पाउँदो रहेछ हेरे प्रोसेस पहिला P2 ले गर्न पर्यो अब P1 ले त पाउँदैन अहिले किन उसलाई चाहियो यहाँनेर यो सिडी रुम छैन यसमा अझै सिडी रुम आएको छैन सो अब के गर्छ त अब हेरि यो P2 भन्ने प्रोसेसले के गर्यो 1 भन्ने उसलाई चाहिएको 1 छ अर्को 0 छ अर्को चाहिँ 1 छ भनेपछि यहाँ पुग्यो यसलाई त अब हैन पुग्यो भनेपछि अब के गर्छ त यसले युज गर्छ अब P2 भन्ने प्रोसेसले युज गरेर
युज गरेर सक्यो अब युज गरेर सकेपछि त यो बुझाउने भयो नि त 2 + 1 बुझाउने भयो हैन अर्को चाहिँ यहाँनिर 1 पनि बुझाउने भयो हेऱ्यो पनि बुझाउने भयो फेरि हेऱ्यो चाहिँ जुन चाहिँ सिडी रुम थियो नि सिडी रुम यसलाई चाहिएको छ हैन ठ्याक्कै यो पनि बुझाउने भयो भनेपछि बाँकी रहेको कति हुन्छ त 4 2 2 1 भन्ने बाँकी रहन्छ 4 2 2 1 भनेपछि हेऱ्यो 1 पनि आयो नि त अब भनेपछि अब यो P1 भन्ने प्रोसेसले यो पनि युज गर्नु पर्यो 4 2 2 1 भने पायो भनेपछि अब यो P1 भन्ने प्रोसेसले उसलाई दुईवटा मात्रै चाहिएको थियो टेबल उसलाई यो दुईटा प्लटर्स र स्क्यानर चाहिएको थिएन उसलाई सिडी रुम चाहिएको थियो भनेपछि यसले उसको चाहिँ काम चाहिँ के हुने हो फुलफिल हुने भयो यसरी चाहिँ नि मल्टिपल रिसोर्सेसहरु ह्यान्डल यसरी गर्छन् जस्तै फर्स्ट स्टेपमा के भयो सेटिस्फाइड नो सिडी रुम थिएन अनि त्यसपछि 220 आयो त्यसपछि आएर के भयो 4221 भयो त्यसले गर्दाखेरि प्रोसेस 1 ले पनि के गर्नु पायो लिन पायो यसरी चाहिँ मल्टिपल रिसोर्सेसहरु ह्यान्डल गर्छन् के कन्फ्युजन छ यसमा कन्फ्युजन छ होला यो अलिकति बोर्डमा लेखेर गर्न पाए अलि इजी चाहिँ हुन्थ्यो के छ कतै केही छ भने सोध्दा हुन्छ है गइसक्नु हो सर मन्दिल कन्फ्युज त त्यस्तो छैन तर अहिले पढ्नु पर्छ पढ्न त पर्छ यो अलि लेखेर भन्न पाइएन के मेन लेखेर भन्न पाए चाहिँ नि इजी हुन्थ्यो त नि अब लेखेर पढ्न पाइएन के गर्छ त ल यही हो तिमीहरु नबुझ्या भने अगाडिको त यो यिनीहरु त यो त बुझ्या होला यही हो यहाँनेरि हामीसँग एभाइलेबल 4231 छ हामीसँग टोटल भनेको 4321 छ एभाइलेबल भनेको 2100 छ त्यसमा यहाँ जोड घटाउको काम भइराछ यो जोड घटाउको काम भइराछ यहाँनेरि अब चाहिएको भने 2100 चाहिँ हामीसँग एभाइलेबल छ अब यहाँनेरि के छ यसले यो P1 भन्ने प्रोसेसलाई 2001 भन्ने चाहिएको छ भने चाहिँ यो 1 त पाइएन नि त यसले त यो पाएन नि त सिडी रुमै छैन भने त उसले त एलोकेट गर्न पाउँदैन नि त लिनै पाउँदैन नि त अब अर्को यसले लिन पाएन भने चाहिँ सेकेन्डमा जान्छ कि सेकेन्डमा गएपछि उसलाई एउटा मात्रै टेप ड्राइभर भयो हुन्छ तर उसलाई के चाहियो त अर्को एउटा स्क्यानर पनि चाहियो भनेपछि स्क्यानर छ यहाँ छैन जेरो छ पाएन सो अर्को भनेको फेरि के छ अब यो पनि काम भएन भने P2 मा जाने P3 मा जाने भयो P3 भन्ने प्रोसेसले के गर्यो P2 भन्ने चाहिँ रिसोर्सेस चाहियो उसलाई टेप ड्राइभर छ ल प्लटर पनि चाहियो अरु चाहिएको छैन भनेपछि ठ्याक्क सेटिस्फाई भयो के यो कन्डिसन सेटिस्फाई भयो सेटिस्फाई गरेर ब्याक रिटर्न आयो फेरि रिटर्न चाहिँ के गरिदिन्छ 2220 भन्ने चाहिँ रिटर्न गरिदिन्छ के त्यो रिटर्न गरिसकेपछि कुनले चाहिँ युज गर्ने भयो त अब यो 1 ले अझै युज गर्न पाएन भने किनभने यो 1 छ अझै पनि अनि 1 त हामीसँग ब्याक आकै छैन त्यही भएर P2 भन्ने प्रोसेसले युज गर्छ P2 भन्ने प्रोसेसले युज गरिसकेपछि फेरि के गर्छ त रिटर्न गर्छ रिसोर्सेस रिटर्न गरेपछि 4221 भन्ने आउँछ यसरी चाहिँ नि फेरि P1 ले पनि त्यो रिसोर्स युज जीरो कसरी रिटर्न भयो भन्ने कुरो के सर कुन चाहिँ यो 210 सम्म त ठिक छ हो त के 220 हजुर सर यो 220 यहाँनिर रिटर्न भएको के हेऱ्यो 2 र हेऱ्यो 0 जोडेको हेऱ्यो 1 र यो 1 जोडेको हैन यो 0 र यो 2 जोडेको यो 0 र यो 0 जोडेको के बाँकी रहेको हो के आफूले जस्तो तिमीले चाहिँ नि एउटा प्रिन्टर छ हैन तिमीलाई दुईटा प्रिन्टर चाहिएको थियो तर तिमी पायो अब दुईटा प्रिन्टर पायो काम सक्यो भने त रिटर्न गरिदिन्छौ नि त दुईटा प्रिन्टर त अरूले काम गरोस् भने त रिटर्न गरिदिन्छौ नि त तर यहाँनिर त मल्टिपल रिसोर्सेसको कुरा हो तिमीले मोनिटर पनि चाहिँ के रे टेप ड्राइभर पनि रिटर्न गर्देऊ प्लटर पनि रिटर्न गर्देऊ स्क्यानर पनि रिटर्न गर्देऊ के आफूले युज गरेको भनेको रिटर्न भएर गयो बाँकी त्यो चाहिँ एभाइलेबलमा गएर बस्यो नि त अब तिमीले प्रिन्टर युज गरिसकेपछि छोड्देऊ नि त दुईवटा प्रिन्टर युज गरेको थियौ छोड्देऊ भनेपछि त अरूले युज गर्नलाई त लर चाहिँ एभाइलेबल रिसोर्सेस भयो नि त त्यो अब अरूले नि युज गर्न पाउने भयो नि त त्यो भएर त्यो जो 220 आएको 2220 आएको त्यस्तै गरी अर्को 4221 आयो फेरि बाँकी रहेको यहाँनिरबाट बाँकी रह्यो फेरि
4 2 2 1 भयो यो 2 यो जोडियो फेरि यतातिर बाँकी रहेको 1 आयो हैन त्यसरी चाहिँ यहाँ जोडिँदै गयो यो जोडिएर चाहिँ नि के गर्छ अब एकचोटि हेर तिमीले आफैले हेर जोड घटाउ गरेर हेर अनि थाहा हुन्छ त्यो गर्छ 4 2 2 1 भनेर यो सोधिरहन्छ यो क्वेशन चाहिँ यो सिंगल रिसोर्सेस र मल्टिपल रिसोर्सेस भनेर सोधिरहन्छ हेर गएर आज ओके टाइम पनि एक्सिड हुन लाग्छ कुन चाहिँ क्लास छ तिमीहरूको आफूले हेर फेरि भोलि सोध न तिमीहरूले हेरेर सोधे पो मलाई भन्न नि मजा लाग्छ त नि तिमीहरूलाई मैले पढाउनु मात्रै अनि तिमीहरूले चाहिँ नि गरेर नहेरिदिने नसोधिदिने भने त यहाँनिर यस्तो कन्फ्युजन भयो भनेर नसोधिदिने भए त भएन नि त रमाइलो हुँदैन सो ओके थ्याङ्क यू क्लास